नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा. आज भने मलाई साथीहरूले फेसबुकमा कमेन्ट मार्फत सोधिएका रिप्लाई दिँदैछु. कमेन्टहरू मध्येमा मैले तिनवटा कमेन्टलाई मुख्य टपिक लिएर आज यस भिडियो बनाउँदैछु. यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनमा थिचि अलमा क्लिक गरिदिनु होला, किनभने मैले यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुनेछ. आउनुहोस् आजको भिडियो सुरु गरौँ. भिडियो सुरु गर्नु अगाडि यदि यो भिडियो मन परे एक लाइक गरिदिनु होला. आउनुहोस् आजको टपिक सुरु गरौँ. आजको विषयवस्तु रहेको छ डिम्याट एकाउन्ट रेन्यु नगर्दा के हुन्छ. सेकेन्डमा रहेको छ डिम्याट एकाउन्टलाई रेन्यु नगर्दा हामीले आइपिओ गर्न पाउँछ कि पाउँदैन. थर्ड नम्बर रहेको छ डिम्याट एकाउन्टलाई रेन्यु नगर्दा हामीलाई आइपिओ पर्छ कि पर्दैन. यो तिनवटा टपिकमा आज म कुरा गर्दैछु. भिडियोले अन्तिमसम्म हेर्नु होला. सुरु गरौँ. फर्स्टमा रहेको छ डिम्याट एकाउन्टलाई रिन्यू किन गर्नुपर्दछ, साथै डिम्याट एकाउन्टलाई रिन्यू नगर्दा के हुन्छ. डिम्याट एकाउन्टलाई रिन्यू नगर्दाखेरि सेकेन्डरी मार्केटमा हामीले कुनै पनि कम्पनीको सेयर सेल गर्दाखेरि हामीले डिम्याट एकाउन्टलाई रिन्यू गरेन भने त्यसमा हामीले इडिआइएस प्लस सेयर ट्रान्सफरमा हामीलाई समस्या परिन्छ, यदि डिम्याट एकाउन्ट रिन्यू गर्नुभएको छैन भने. अब सेकेन्डरी मार्केटमा टिएमएसद्वारा कुनै पनि कम्पनीको आइपिओ त सेल त हुन्छ, तर त्यसको भोलिपल्ट इडिआइएस प्लस सेयर ट्रान्सफरमा एकदमै ठुलो समस्या देखिन्छ. त्यसै कारणले डिम्याट एकाउन्ट र मेरो सेयरलाई समयमै रिन्यू गराउनु होला. अर्को रहेको छ डिम्याट एकाउन्टलाई रिन्यू नगर्दा हामीले आइपिओ भर्न पाउँछ कि पाउँ भनिरहेको छ. डिम्याट एकाउन्टलाई रिन्यू नगरे पनि हामीले मजासँग आइपिओ एप्लाई गर्न सकिन्छ. हामीलाई डिम्याट एकाउन्ट रिन्यू नगर्दा केही फरक पर्दैन आइपिओ भर्नको लागि. यो डिम्याट एकाउन्ट रिन्यू कस्तो मान्छेले एकदम समयमै गर्नुपर्छ भने सेकेन्डरी मार्केटमा धेरै एक्टिभ रहने मान्छेले भने एकदम समयमा नै डिम्याट एकाउन्टलाई रिन्यू गराउनु पर्दछ समयमा नै. साथसाथै यदि हामीले आइपिओ कुनै आइपिओ पऱ्यो भने त्यसलाई सेकेन्डरी मार्केटमा सेल गर्नु पऱ्यो भने सेल गर्नुभन्दा पहिला हामीले आफ्नो डिम्याटलाई रिन्यू गराएर मात्रै बल्ल सेल गर्नु होला. नत्र भने तपाईँलाई परेको आइपिओ सेल गरिहाल्नु भयो र तपाईँको डिम्याट रिन्यू भएको छैन भने तपाईँलाई इडिआइएस प्लस सेयर ट्रान्सफरमा एकदम ठुलो समस्या देखिन्छ. त्यसैले कुनै आइपिओ तपाईँलाई परिहाल्यो भने त्यसले सेकेन्डरी मार्केटमा सेल गर्न चाहनुहुन्छ भने त्योभन्दा पहिला आफ्नो डिम्याटलाई रिन्यू गर्नु होला, त्यसपछि मात्र सेल गर्नु होला. मैले यो भन्न चाहेँ. अर्को टपिक रहेको छ डिम्याट एकाउन्ट रिन्यू नगर्दा हामीलाई आइपिओ पर्छ कि पर्दैन. कतिपय साथीहरूले त सोध्नुहुन्छ हामीले डिम्याट एकाउन्ट रिन्यू गरेको छैन त्यसैले हामीलाई आइपिओ नपरेकै हो कि भनेर नि सोध्नुहुन्छ. त्यस्तो हुँदैन. तपाईँले डिम्याट एकाउन्ट रिन्यू गराउनुहोस् नगराउनुहोस्, चाहे एक वर्ष नगराउनुहोस् चाहे दुई वर्ष नगराउनुहोस्, तपाईँले आइपिओ पर्ने नपर्ने हुँदैन. तपाईँलाई अहिले आइपिओ पर्नको लागि भाग्यकै भर पर्ने समय आइसकेको छ. अहिले आइपिओ भर्नेको सङ्ख्या भन्ने हो भने 24-25 लाखजनाले भर्ने गरिन्. कुनै पनि एउटा कम्पनीमा कुनै पनि एउटा कम्पनीको आइपिओ इस्यु भयो भने त्यसमा 24-25 लाखजनाले आइपिओ भर्ने गर्दछ र कम्पनीले आइपिओ थोरै अमाउन्टमा इस्यु गरेको हुन्छ र भर्नेको सङ्ख्या भने 24-25 लाखजना पुगिदिन्छ अनि त्यसमा आइपिओ पर्ने चान्स एकदमै थोर भएको हुन्छ. त्यसैले हामीले आइपिओ पर्न एकदम गाह्रो भइरहेको छ. 10-15 कम्पनीको आइपिओ भर्दा पनि एउटा पनि नपर्ने त्यस्तो समस्याहरू परिरहेको छ अहिले. हामीलाई डिम्याट एकाउन्ट रिन्यू नगर्दा समस्या पर्ने भनेको सेकेन्डरी मार्केटमा बाई एन्ड सेल गर्दाखेरि कुनै पनि कम्पनीको सेयर किनबेच गर्दाखेरि त्यसमा चाहिँ समस्या पर्ने हो. अरू त्यस्तो खासै अरूमा चाहिँ समस्या पर्दैन. मानौँ हामीले कुनै पनि सेयरलाई सेल गर्दाखेरि सेल गरिसकेपछि त्यसको भोलिपल्ट इडिआइएस प्लस सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यसमा समस्या पर्ने हो. हाम्रो इडिआइएस प्लस सेयर ट्रान्सफर हुँदैन, त्यसमा चाहिँ समस्या हुन्छ. त्यसैले कुनै पनि सेयरलाई बेचबिखन गर्नु छ भने सेल गर्नुभन्दा अगावै पहिला आफ्नो डिम्याट रिन्यू गराएर मात्र सेल गर्नु होला, नत्र इडिआइएसमा एकदम ठुलो समस्या पर्न सक्दछ. यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनमा अलमा क्लिक गरिदिनु होला, किनभने मैले अपलोड गर्ने हरेक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुहुनेछ. आजले भने भिडियो यति नै रहेको छ. फेरि अर्को भिडियोमा भेट्नेछु. आजलाई बिदा चाहन्छु.